नमस्कार, म नीलकण्ठ ढोगाना। तपाईहरुलाई म कक्षा 10 को जन्मभूमि पाठ पढाउँदैछु। जन्मभूमि एउटा पौराणिक कथा हो र यस कथालाई विद्यार्थी भाइबहिनीहरूले राम्रोसँग पढ्नुहोला। र जन्मभूमि कथा सँगसँगै मैले यसको शब्दको अर्थ र अभ्यास पनि पढाउने छु। विद्यार्थी भाइबहिनीहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। हस्त, धन्यवाद। विद्यार्थी भाइबहिनीहरू, म आज तपाईहरुलाई कक्षा 10 को नेपाली किताबको जन्मभूमि कथाको कथा वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। जन्मभूमि। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मण सँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घ्वार घ्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एकले सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्रै हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त? विभीषण आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरणमुक्त भएकी छिन्। लङ्कामाथिको विजय चानचुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निद्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाईँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकोले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइन, रामको पक्षमा रहेँ। जुन कुरा तपाईँलाई थाहा छँदैछ।
युद्धमा तपाईहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजहरूसहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु र? त्यही भएर आज रातभर निन्द्रा लागेन। विभीषणले लामो सुस्करा हाल्दै भने, हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो, सीताजीलाई अपहरण गरे। त्यसको परिणाम स्वरूप आज उनले सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भन्नुभएको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाइ रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाइ, रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाइ भरत प्रतीक्षामा हुनुहुन्छ। जतिसक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुखल शैलप्रति त्यस्तो मोह पनि देख्दिनँ म। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने, लडाइँमा जितेको भूभाव स्वत विजेताको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्। त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकोले तपाईँलाई त्यो हक पनि छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराका भालेहरू बाँचेको सुनियो। उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तरपूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो। सूर्यको किरण फैलिँदै लङ्का सहरमा आइपुग्यो। सुनै बनेका लङ्काका घरहरू टलक्क टल्के। आहा, कति सुन्दर, लक्ष्मणले मनमनै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ। के कुरा गरेको लक्ष्मण, म कसरी लङ्काको राजा हुन्छु? रामले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आसनमा राजा बनाइदिउँ। हजुर लङ्काको राजा होइ बक्सियोस्।
लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बनेर भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्ना ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेकै होला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो। खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्क भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्किनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। मैले जन्मभूमि कथाको कथा वाचन गरिसकेँ। विद्यार्थी भाइ बहिनीहरूलाई शब्दको अर्थबाट पनि परीक्षामा क्वेसन सोध्ने हुनाले, जोडा मिलाऊ भन्ने क्वेसन सोध्ने हुनाले जन्मभूमि पाठको म शब्दको अर्थ पनि भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। शब्दको अर्थ: प्रहर, दिन र रातलाई 8 भाग लगाइ आउने समय, 3 घण्टाको समय, याम, स्वजन, आफ्ना परिवारका मानिस, नातेदार, अहङ्कार, आफूलाई सर्वेसर्वा ठान्ने, घमण्ड, सेखी, हडप्ने, अरूको धनमाल वा सम्पत्ति हाकाहाकी लिने, लिएर फिर्ता नदिने, दुर्दशा, आपद विपद परेको अवस्था, खराब हालत। अपहरण, कुनै वस्तु वा व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम। चान्चुने, सानोतिनो, मसिना, सर्वाधिक, सबैभन्दा बढी। परास्त, पराजित भएको, हारेको। ताजा, आलो, बासी नभएको। स्मृति, सम्झना, हेक्का। नित्यकर्म, दिनदिनै गरिने काम। कुलद्रोही, कुल वा वंशकै कुभलो गर्ने। पक्षपाती, कुनै एक पक्षमा लाग्ने। योग्य, सिपालु, जान्ने। कलङ्क, दोष, कसुर, अपजस। प्रतीक्षा, कुनै कुराको आशामा रहेको पर्खाइ, बाटो हेराइ। अविस्मरणीय, बिर्सन नमिल्ने। क्षितिज, चारैतिर पृथ्वी र आकाश जोडिए जस्तो देखिने स्थान वा गोलो परिधि। इन्द्रेणी, घामपानी भएको बेला घामको विपरीत दिशातर्फ देखिने 7 प्रकारको रङ हुने। समृद्ध, धन धान्य आदिले सम्पन्न। अधीनस्थ, अर्काको वंशमा परेको परतन्त्र। आत्मसात, पुरै आफ्नो अन्तर्गत ल्याइएको कुनै विचार वा सिद्धान्तलाई स्वीकार गर्ने काम। अनुकरणीय, सिक्को गर्न लायक। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई जन्मभूमि कथाको अभ्यास भन्न गइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर अभ्यास गर्नुहोला। अभ्यासमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर अभ्यास गर्नुहोला।
प्रश्न नम्बर 1 छ, पाठको पहिलो अनुच्छेद सुन्नुहोस् र त्यस अनुच्छेदमा कुन कुन पात्रहरूको नाम उल्लेख भएको छ भन्नुहोस्। भाइ बहिनीहरू, पाठको पहिलो अनुच्छेद मैले पहिले नै सुनाइसकेको छु। यस अनुच्छेदमा कुन कुन पात्रहरूको नाम छ उल्लेख गर्नुहोस् भनेको छ। यस अनुच्छेदमा लक्ष्मणको नाम, रामचन्द्रको नाम, सुग्रीवको नाम, हनुमानको नाम र विभीषणको नाम के छ उल्लेख भएको छ। विद्यार्थी बहिनीहरूले सुनेर लेख्नुहोला। प्रश्न नम्बर 2 छ, पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र विभीषणलाई किन निन्द्रा लागेन भन्नुहोस्। पाठको दोस्रो अनुच्छेद मैले सुनाइसकेको छु। विभीषणलाई किन निन्द्रा लागेन त भन्दा युद्धमा मारिने विभीषणका सबै उनकै स्वजनहरू छन् र उनका आफ्नै दाजु भतिजहरू मरेका छन् र अरू नातेदारहरू पनि उनकै मरेका हुनाले उनलाई के भएन, निन्द्रा लागेन। प्रश्न नम्बर 3 मा छ, पाठको अन्तिम अनुच्छेद श्रुति लेखन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, पाठको अन्तिम अनुच्छेद 22 अनुच्छेद हो। यसलाई मैले अघि नै सुनाइसकेको छु। त्यसलाई सुनेर विद्यार्थी भाइ बहिनीहरूले कपीमा लेख्ने प्रयास गर्नुहोला। श्रुति लेखन भनेको सुनेर लेख्ने काम हो। श्रुति लेखन भनेको के रहेछ भाइ बहिनीहरू? सुनेर लेख्ने काम। प्रश्न नम्बर 4 छ, तलको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, म उच्चारण गर्छु, सँगसँगै उच्चारण गर्नुहोला र लेख्ने पनि प्रयास गर्नुहोला। अहङ्कार, हडप्नु, सर्वाधिक, परास्त, आग्रह, पक्षपाती, अधीनस्थ, हस्तान्तरण, अनुकरणीय। विद्यार्थी भाइहरू, प्रश्न नम्बर 5 हेर्नुहोला। तलका शब्दको अर्थ भन्नुहोस्। शब्दको अर्थ दिएको छ यहाँ। प्रहर, प्रहर शब्दको अर्थ हुन्छ दिन र रातलाई 8 भाग लगाई आउने समय। स्वजन, आफ्ना परिवारका मानिस वा नातेदार। दुर्दशा, आपद विपद परेको अवस्था, खराब हालत। ताजा, आलो, बासी नभएको। स्मृति, सम्झना। नित्य कर्म, दिनदिनै गरिने काम। योग्य, राम्रो सिप वा क्षमता भएको। कलङ्क, दोष, कसुर। प्रतीक्षा, कुनै कुराको आशामा रहेको पर्खाइ वा बाटो हेराइ। अविस्मरणीय, बिर्सन नमिल्ने अथवा बिर्सन नसकिने। कार्यभार, कामको भार, कामको जिम्मेवारी। आदर्श, विचार, सिद्धान्त, व्यवहार। भाइ बहिनीहरू, मैले भनेको कुरालाई सुनेर कपीमा लेख्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 6, लक्ष्मणको चरित्र तपाईँलाई कस्तो लाग्यो पाठको आधारमा भन्नुहोस्। यसको उत्तर छ, अयोध्याका राजा दशरथकी कान्छी पत्नी सुमित्राका पुत्र तथा रामका भाइ लक्ष्मणको चरित्र मलाई निकै आकर्षक र अनुकरणीय लाग्यो। उनी यस कथामा आफ्नो अलगै पहिचानका साथ देखा परेका छन् र आफ्नो दाजु रामचन्द्र र भाउजूको अहोरात्र अथवा सधैँभरि सेवामा खटिने प्रण गरेका लक्ष्मणले आफ्नो वचन पुरा गरेका छन्। लङ्का विजय पश्चात दाजु भाउजू बिना भय र बिना शङ्का आनन्दसँग निन्द्रामा परे पनि उनी नसुती दाजु भाउजूकै सेवामा खटिएका छन्। उनी निस्वार्थी र विवेकशील भाइका रूपमा देखा परेका छन्। विवेकशील भएकै कारण रावणसँगको युद्धमा पनि सहोदर भाइ भए पनि सत्य र न्यायका पक्षमा लागेर हर तरहले सहयोग गर्ने विभीषणलाई लङ्का विजय पश्चात त्यहाँको राजा बन्ने प्रस्ताव गर्छन्। यदि उनी विवेकशील नभएका भए विभीषणलाई पक्कै पनि लङ्काको राजा बन्ने प्रस्ताव गर्ने थिएनन्। उनी आफै राजा बन्नेतिर लाग्ने थिए। उनमा कर्तव्य बाहेक कुनै स्वार्थ छैन। विभीषणले राजा बन्न नमानेपछि विजेताका नाताले रामचन्द्रलाई लङ्काको राजा बन्न उनी आग्रह गर्छन्। यदि उनी साँच्चीकै स्वार्थी र विवेकशील नहुँदा हुन् भने उनले दाजुलाई लङ्काका राजा बन्न आग्रह गर्ने थिएनन्। उनी स्वर्णमय लङ्का देखेर अवश्य लोभिएका छन्, तर उनको भित्री आशय राजगद्दीमा बस्ने, मोजमस्ती गर्ने रहेको छैन। उनको चरित्रमा भलाद्मीपन, नम्रता, अनुशासन, स्वार्थरहित भावना, विवेकशीलता जस्ता कुरा साँच्चीकै अनुकरणीय छन्। त्यसैले उनको चरित्र मलाई आदर्शले भरिएको पात्रको रूपमा लागेको छ र उनको चरित्र निस्वार्थ, अनुशासन
भलामीपन र राम्रो लाग्यो। प्रश्न नम्बर 7, तपाईले सुनेको कुनै पौराणिक कथा छोटकरीमा सुनाउनुहोस्। तपाईले सुनेको कुनै पौराणिक कथा छोटकरीमा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, पौराणिक कथा भनेको पुराणमा आधारित कथा हो अथवा धर्मशास्त्रमा आधारित वा पुराणमा आधारित कथा हो। कुनै कथा तपाईले सुनेको छ भने विद्यार्थी भाइले लेख्ने प्रयास गर्नुहोला। कथा आफैले सिर्जना गर्न पनि मिल्छ र कुनै तपाईहरुले सुनेको छ भने लेख्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 8, पाठको अनुच्छेदहरू पालै पालो पढ्नुहोस्। मैले पढिसकेको छु, विद्यार्थी भाइ बहिनीले घरमा बसेर पालै पालो पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर 9, पाठको चौथो अनुच्छेद पढी तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, पाठको चौथो अनुच्छेद मैले पढाइसकेको छु र यसमा सोधिएका क्वेशनहरूको उत्तर म दिनेछु, सुन्नुहोला। क नम्बर, लक्ष्मणका मनमा के कुरा ताजा भएर आए? लक्ष्मणका मनमा बाल्यकालदेखिका एक कुराहरू ताजा भएर आए। ख नम्बर, लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो? उत्तर छ, लक्ष्मणका दाजुको नाम रामचन्द्र र भाइहरूको नाम भरत र शत्रुघ्न थियो। ग, राम र सीताको बिहे कसरी भएको थियो? उत्तर छ, जनक राजाको दरबारमा रहेको शिवधनु सजिलै उचालेर राम र सीताको बिहे भएको थियो। घ नम्बर, लक्ष्मण केमा हराइरहेका थिए? उत्तर छ, लक्ष्मण आफ्नै विगतका स्मृतिमा अथवा सम्झनामा हराइरहेका थिए। घ नम्बर, लक्ष्मणसँगै को उठे? यसको उत्तर छ, लक्ष्मणसँगै विभीषण उठे। प्रश्न नम्बर 10, पाठको 10औं अनुच्छेद पढी मुख्य 4वटा बुदाहरू लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू 10औं अनुच्छेद पढ्नुहोला र यसका मुख्य 4वटा बुदाहरू निम्नानुसार छन्, सुन्नुहोला। पहिलो बुदा छ, लक्ष्मणले केही भन्न खोज्दै गर्दा विभीषणले यस राज्यको शासन गर्न योग्य नभएको बताएका। दोस्रो बुदा छ, विभीषणलाई आफू राजा हुन नचाहेको र पराई गुहारेर आफन्त मारेको कलङ्क बोक्न नचाहेका। तेस्रो छ, लङ्काको राजा हुने हक तपाईको हो भनी विभीषणले बताएका। चौथो छ, आफू सहयोग गर्न तयार रहेको कुरा जनाएका। यो 4वटा बुदाहरू परीक्षामा सी एक्जाममा जहिले पनि सोध्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरूले बुदा 10औं अनुच्छेद हेरेर बुदा टिप्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 11, तलका अनुच्छेद पढी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तलका अनुच्छेदहरू म पढेर सुनाउँछु र यसको उत्तर पनि विद्यार्थी भाइ बहिनीले भन्नुहोला, नआएमा म आफै भन्नेछु। देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रको अति लोकप्रिय नृत्य गीत हो। त्यहाँ देउडाका नृत्य र गीत दुवै प्रचलित छन्। नृत्यलाई देउडा खेल वा न्याउले खेल पनि भनिन्छ। यस नृत्यमा सहभागी हुनेहरू कुममा कुम जोडेर हात जोल्टाइ सामूहिक तालमा खुट्टा अघि पछि गरेर मन्द तालमा नृत्य गर्छन्। यस नृत्यका साथ कुनै बाजा बजाइँदैन। नृत्यमा पुरुष र महिला तथा बालबालिकाहरू बेग्ला बेग्लै नृत्य गर्न सक्छन् वा एकै ठाउँमा मिसिन पनि सक्छन्। एउटा ठुलो आँगनमा जम्मा भएर देउडा खेल्नेहरू मुखामुख गरी दुई समूहमा विभाजित हुन्छन् र कुनै गीत सामूहिक रूपमा दोहोऱ्याउँछन् अथवा गीतमा नै सवाल जवाफ गर्छन्। देउडामा ए भिनाजु ए साली मेरी बोजू छमक छमक लौ बिरी छमछम आदि थेगोको प्रयोग हुन्छ। नृत्यमा सहभागी हुनेहरूले खास किसिमको सिँगार पटार गर्नु पर्दैन। देउडा नृत्यका अवसरमा गरिने सवाल जवाफलाई झिटा गर्नु भनिन्छ। झिटा गर्दा गीतमा नै गाउँ खाने कथा भने जस्तै गौडो थपिन्छ र गौडो फुकाइन्छ। यो चाहिँ चूडामणि बन्धु नेपाली लोक साहित्यबाट साभार गरिएको हो। अब यसमा सोधेका प्रश्नहरू यो परीक्षामा जहिले पनि सोध्ने गर्छ। विद्यार्थी भाइले यस्ता खालका क्वेशनहरू ध्यान दिएर पढ्नु होला र ध्यान दिएर पढेर त्यसलाई हेरेर उत्तर लेख्नु होला। क नम्बरमा सोधेको छ देउडा कस्तो गीत हो भनेर यहाँ सोधेको छ। देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रको अति लोकप्रिय नृत्य गीत हो। ख नम्बरमा छ देउडा कहाँ प्रचलित छ भनेर सोधेको छ। देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रमा प्रचलित छ।
ग नम्बरमा देउडा कसरी नाचिन्छ? देउडा खेल वा नृत्यमा सहभागी हुनेहरूबाट कुममा कुम जोडेर हात जोल्ट्याई सामूहिक तालमा खुट्टा अघि पछि गरेर मन्द तालमा नाचिन्छ। घमा देउडा नृत्यमा को सहभागी हुन्छन्? देउडा नृत्यमा पुरुष, महिला र बालबालिका सहभागी हुन्छन्। ग नम्बर देउडामा कुन थेगोको प्रयोग हुन्छ? देउडामा ए बिनाजु ए साली, मेरी भाउजू, बौजू, छमक छमक, लौ बिरी छम छम आदि थेगोको प्रयोग हुने गर्छ। प्रश्न नम्बर 12 तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो पनि परीक्षामा सोध्ने गर्छ, विद्यार्थी भाइहरूले ध्यान दिएर पढ्नुहोला। स्मृति, आग्रह, योग्य, कलङ्क, कार्यभार, यी शब्दलाई हामी वाक्यमा प्रयोग गर्छौँ। ऐतिहासिक जनआन्दोलन 2062-63 को स्मृतिमा नेपालका धेरै ठाउँमा पार्कहरू बनाइएका छन्। आग्रह, लक्ष्मणले रामचन्द्रलाई सुनले बनेको लङ्काको राजा हुन आग्रह गरेका थिए। योग्य, रामचन्द्रसँग लक्ष्मणले आफू लङ्काको राजा हुन योग्य नभएको बताएका छन्। कलङ्क, लक्ष्मणले विभीषणलाई लङ्काको राजा बन्न आग्रह गर्दा उनले आफू दाजुभाइ र आफन्त मारेको कलङ्क बोक्न तयार नभएको बताए। कार्यभार, विभीषणले रामचन्द्रको अनुरोधमा लङ्काको राजा भई शासन गर्ने कार्यभार सम्हाले। प्रश्न नम्बर 13 पाठका 11औं र 12औं अनुच्छेदको अनुलेखन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू पाठको 11औं र 12औं अनुच्छेदहरू पहिला पनि लेखिसक्नु भएको छ। अनुलेखन भनेको पहिला लेखिएका घटनाहरूलाई पुनः फेरि अर्को पल्ट लेख्ने कामलाई हामी के भन्छौँ? अनुलेखन भन्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पाठको 11औं 12औं अनुच्छेद चाहिँ फेरि सार्नुहोस् भनेर भनेको छ। विद्यार्थी भाइ बहिनीहरूले पाठको 11औं र 12औं अनुच्छेद सार्नु होला। प्रश्न नम्बर 13 मा प्रश्न नम्बर 14 तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। यसमा सोधिएको छ, छोटो उत्तर पनि हाम्रो परीक्षा एक्जाममा आउँछ, यसलाई पनि ध्यान दिएर विद्यार्थी भाइले पढ्नु होला। क नम्बरमा छ लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? लक्ष्मणको विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? रावण लङ्काको राजा र त्रेता युगमा साधु तथा सज्जनलाई पीडा दिने एक खलपात्र हुन्। उसले अनेकौं अनैतिक कामहरू गरेको थिए। युगकै वीर पुरुष र वैज्ञानिक भए पनि संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड उनमा थियो। उनमा लोभ तथा लालच बढ्दै गएको थियो। उनमा कुबुद्धि पलाएकाले सीतालाई अपहरण गरे। अर्काको श्री सम्पत्ति हडप्नु समेत उनको बानी थियो। लक्ष्मणका विचारमा रावणका यिनै गलत क्रियाकलापबाट नै उनीमा के भयो? दुर्दशा आइलाग्यो अथवा दुर्दशा भयो। ख नम्बर छ विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो? रावणका भाइ विभीषण सत्य र न्यायका पक्षपाती थिए। युद्धमा आफ्ना दाजुभाइ र भतिजाहरू र थुप्रै आफन्तहरू मारिएका कारण उनी चिन्ताग्रस्त थिए। रामका पक्षमा लागेर युद्ध लडेका विभीषणलाई लक्ष्मणले लङ्काका राजा बन्न प्रस्ताव गर्दा उनले रामले नै राजा बन्न उपयुक्त हुने तर्क अघि सारे। उनका विचारमा लडाइँमा जितेको भूभाग स्वत विजेताको हुने भएकाले लङ्काको अधिपति हुने हक पनि रामकै हुन्छ। अयोध्यामा भरतले राज्य गरिरहेकाले आफूले जितेको राज्यको राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ र विजेताहरूका हिसाबले र न्याय तथा परिस्थितिका हिसाबले पनि रामले अयोध्या नगई लङ्काकै राज गर्नु उपयुक्त थियो। लङ्का सहर कस्तो थियो? उत्तर छ लङ्का सहर समुद्रको किनारमा थियो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य त्यसबेला कहीँ थिएन। लङ्का सहर सुनले बनेको थियो। घरहरू सूर्यको किरण पर्दा टलक्क टल्कन्थे। लङ्का सहर साँच्चैकै सुन्दर र अनुपम थियो। रावण स्वयं वैज्ञानिक र मिहिनेती समेत भएकाले ती सहरलाई सुन्दर र समृद्ध बनाइएको थियो।
ग नम्बर, के कारणले रावणको हार भएको हो? रावण अत्यन्तै घमण्डी थिए। उनले सत्य र न्यायका पक्षवादी विभीषणको सल्लाहलाई वास्ता गरेनन्। सीताको अपहरण गर्ने जस्ता जघन्य अपराध उनले गरे। युगकै वीर र वैज्ञानिक भएर पनि घमण्डी, लोभी र लालची भएका कारण र सीताको अपहरण जस्तो अत्यन्त घृणित कार्य उनले गरेको कारण रावणले हार बेहोर्नु परेको थियो। राम राज्यको अर्थ के हो? राम राज्यको अर्थ असल राज्य व्यवस्था हो। लङ्का विजय पश्चात राम, लक्ष्मण र सीता अयोध्या फर्केर राम अयोध्याका राजा भएपछि उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनले शासन गर्दा असल र आदर्श शासनको परिचय दिए। उनको शासन व्यवस्था अरूका लागि अनकरणीय बन्यो, अर्थात् जनताको भावनाअनुसार शासन गर्दै जनतालाई सुख, शान्ति, समृद्धिको बाटोमा डोर्याउने काम गरेका कारण डोर्याउने काम रामले गरेको कारण उनको शासन व्यवस्था एकदम राम्रो थियो। उनको शासनकाल जनताले चाहेको जस्तो थियो। त्यसैले राम राज्यको अर्थ रामले शासन गरेको जस्तो असल राज्य व्यवस्था हो। राम राज्य भनेको असल राज्य हो भनेर बुझ्दा पनि हुन्छ। प्रश्न नम्बर 15, सप्रसङ्ग व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 15मा छ, सप्रसङ्ग व्याख्या गर्नुहोस्। यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। अब यसको सप्रसङ्ग व्याख्या हुन्छ। माथि दिएको विशिष्ट पंक्ति अथवा सुन्दर पंक्ति भावपूर्ण गद्यांश कक्षा 10 को नेपाली किताबको जन्मभूमि शीर्षकको पौराणिक कथाबाट साभार गरिएको छ। अयोध्याका आदर्श राजा रामले रावणलाई युद्धमा परास्त गरी विजय प्राप्त गरेपछि उनका भाइ लक्ष्मण ज्यादै खुसी भएका थिए। अपहरणमा परेकी भाउजू सीता मुक्त हुनु र लङ्कामाथिको विजय नै लक्ष्मणका लागि खुसीका विषय बनेका थिए। त्यस युगकै सर्वाधिक वीर भनेर चिनिएका इन्द्रजितलाई समेत उनले युद्धमा पराजित गरेका थिए। यी सबै कुराले खुसी मान्दै गरेका लक्ष्मणलाई रावणले मर्ने बेलामा आफ्नो बहादुरीको प्रशंसा गरेको सम्झेर उनी झनै खुसी भएको सन्दर्भ उल्लेख गर्ने क्रममा उक्त अंश प्रस्तुत गरिएको छ। रावण युगकै वीर र विद्वान पनि थियो। घमण्ड, लोभ, लालच र अनैतिक क्रियाकलापका कारण उसको दुर्दशा बिहोर्न पर्यो। राम र लक्ष्मणमा भएको अद्भुत शक्ति र सामर्थ्य आदिले गर्दा युद्धमा रामले जित्ने सम्भावना राम र रावणको युद्धमा रामले मात्र जित्ने सम्भावना कम थियो। त्यस युद्धमा रावणका पक्षमा युगकै सर्वाधिक वीर पुरुष मानेका इन्द्रजित थिए। उनको बल र सामर्थ्य अद्वितीय थियो। त्यस्ता पुरुषलाई लक्ष्मणले पराजित गरेका थिए। यसको मूल्याङ्कन रावणले गरेको थियो। सारा लोकले राम र रावणको युद्धमा रामले जितेको कुरा सहजै गर्छन्, तर उनका साथमा इन्द्रजित जस्ता शक्तिशाली व्यक्तिलाई पराजित गर्ने लक्ष्मण नभएका भए युद्ध जित्न रामलाई सजिलो थिएन। यसरी रावणले लक्ष्मणमा भएको विशिष्ट र अद्वितीय सामर्थ्यको यहाँ प्रशंसा गरेको पाइन्छ। यहाँ बहादुरीको प्रशंसा र त्यसको सही मूल्याङ्कनलाई आकर्षक भाषा शैलीमा प्रस्तुत गरिएको छ। अप्रत्यक्ष रूपमा रामभन्दा लक्ष्मणलाई शक्तिशाली पात्रका रूपमा चित्रण गरिएको छ। यही आशय बुझेर लक्ष्मण अत्यन्त हर्षित भएको भावलाई उक्त अंशमा प्रस्तुत गरिएको छ। खमा छ। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। प्रस्तुत गद्यांश कक्षा 10 को नेपाली पुस्तक अन्तर्गत जन्मभूमि पाठबाट साभार गरिएको हो। रामका भाइ लक्ष्मण सुनले बनेको सुन्दर लङ्का सहर देखेर ज्यादै लोभिए। उनले दाजु रामलाई यस्तो वैभवले भरिपूर्ण लङ्काको राजा भई स्वर्गीय आनन्द लिन अनुरोध गरे। भाइको यही अनुरोधलाई जवाफ दिने क्रममा रामले उक्त अंश भाइलाई भनेका हुन्।
शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा सुखै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना राख्छन्। राम संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्ने विचार अघि सार्छन्। अर्थात् उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि उनलाई प्यारो लाग्छ। भनिन्छ मानिसहरू आफू जन्मेको भूमि जस्तोसुकै किन नहोस् त्यसलाई स्वर्ग जस्तै ठान्ने गर्छन्। रामले पनि आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान ठानेका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। आमाप्रति कुनै पनि सन्तानको घृणा हुन सक्दैन। त्यस्तै आफ्नो जन्मभूमि पनि सबैका लागि महान र प्यारो हुन्छ। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन राम्रो जीवन बिताए पनि आफ्नो जन्मभूमिको माया सबै सन्तानलाई लाग्ने गर्छ। यहाँ रामले जननी र जन्मभूमिको महिमालाई प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्ने वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले सधैँ सम्मान गर्ने गर्छ। यिनको सम्मान गर्न नसक्ने व्यक्ति असल मानिस हुन सक्दैन। अत यस अंशमा जननी र जन्मभूमिप्रति प्रेम र श्रद्धा भावलाई रामका माध्यमबाट सशक्त रूपमा प्रस्तुत गरेको पाइन्छ। त्यसैले मेरो विचारमा जननी जन्मभूमिसित स्वर्गादपि गराएसी भने झैँ आफू जन्मेको भूमि सबैलाई स्वर्गभन्दा पनि महान लाग्छ। प्रश्न नम्बर 16। सुन्दर र सम्पन्न लङ्काको राजका छाडेर किन राम अयोध्या फर्किए? कथाका आधारमा विवेचना गर्नुहोस्। सुन्दर र सम्पन्न लङ्काको राजका छाडेर किन राम अयोध्या फर्किए? कथाका आधारमा विवेचना गर्नुहोस्। लङ क्वेसनमा सोध्ने गर्छ भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। यसको उत्तर छ लङ्काको सफल विजय पश्चात रामलाई अयोध्याका राजा बनाउन उनका भाइ लक्ष्मण र विभीषण निकै प्रयत्नशील रहे। विभीषणले त विजेतालाई नै शासन गर्नु स्वाभाविक मानिने र प्राकृतिक नियम पनि हो भन्ने बलिया तर्क अघि सारे। अर्कातिर लक्ष्मणले सुनले बनेको लङ्काको राजकाज सम्हाल्न आफ्ना दाजु रामलाई विनम्र अनुरोध गरेका थिए। उनले स्वर्ग समान लङ्काको राजा हुनुपर्छ भनी रामलाई निकै नै सम्झाए। परन्तु राम एक देशभक्त राष्ट्रप्रेमले ओतप्रोत भएका कारण उनले लङ्काको राजा हुनलाई पूर्ण रूपमा अस्वीकार गरे। रामका विचारमा सुखै सुखको नाम नै स्वर्ग हो र त्यसको स्वर्गीय आनन्द सुन्दर समृद्ध लङ्का राज्यमा पाउन सकिने पर्याप्त सम्भावना रहे पनि संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको म जन्मेको जन्मभूमि अयोध्या हो भन्ने कुरा गरे। जननी र जन्मभूमि स्वर्गभन्दा महान हुन्। त्यसैले जन्मभूमिलाई चटक्कै भुल्नु लत्याउनु राम्रो होइन। सुख सुविधामा पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे कुनै पनि हालतमा हुन सक्दैनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि आफूले जितेर पाएको भए पनि मेरा लागि अयोध्याभन्दा प्यारो लङ्का हुन सक्दैन भन्दै भाइ लक्ष्मणसँग देशभक्ति र मातृभक्तिप्रतिको असीम श्रद्धा रामले पूर्ण रूपमा प्रकट गरे। राम एक देशभक्त भएकाले उनलाई लङ्काको लोभ लालच सुख ऐश्वर्य आदिमा उनी आकर्षण हुन सकेनन्। उनमा आफ्नो जन्मभूमिप्रति असीम आस्था श्रद्धा र पूर्ण विश्वास थियो। दुःखै भए पनि आफ्नै जन्मभूमि प्यारो हुने र त्यहीँ स्वर्णिम र स्वर्गीय आनन्द प्राप्त हुने कुरा उनमा पूर्ण विश्वास थियो। त्यही कारणले सुन्दर र सम्पन्न लङ्काको राजका छाडेर राम अयोध्या फर्किए र आनन्दले रहे। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 17 देखि व्याकरण भएको हुनाले व्याकरणको अभ्यास हामी छुट्टै अर्को दिन पढ्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभ्यासहरू विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुहोला र नबुझेका कुराहरू छन् भने विद्यार्थी भाइ बहिनीहरूले युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र त्यसबाट पनि जानकारी दिने प्रयास गर्नेछु। हस् त म नीलकण्ठ ढुङ्गाना बिदा चाहन्छु। धन्यवाद।